सुरेन्द्र केसी जस्ता साँच्चीकै जनता सामु लोकप्रिय विश्लेषकहरूले त यति बेला देश नै गम्भीर सङ्कटमा जान लाग्यो, अब केही गर्ने सकिएन भने देश नै विघटन हुन सक्छ भन्ने त्यो सङ्केत त दिइसक्नु भयो नि। सङ्कटमा जान लाग्यो होइन, सङ्कटमा पुगिसक्यो, गइसक्यो हो सङ्कट। यो त जाँदैछ है, त्यसैले उहाँहरूले भनेको कुरा ठिक छ, विश्लेषण गरेको कुरा ठिक छ, साधारण डाक्टर केसी जस्ता विद्वानले भनेको कुरा ठिक छ। हेर्नुहोस् न, यसलाई धेरै विद्वत्व चाहिँदैन। साधारण तपाईँ पनि नेपाली, म पनि नेपाली, कुन कुरा यहाँ निश्चित छ? तपाईँ यहाँबाट बाहिर गएपछि व्यवस्था या यो अवस्थाको कुरा गरोस् न। सर्वोच्चले के गर्छ, निर्वाचन आयोगले के गर्छ होइन, सरकारले के गर्छ, संसदले के गर्छ, राष्ट्रपति, केही कुरा निश्चित छ? राजा महेन्द्रले पञ्चायत ल्याउँदा यो पार्टीहरूले यसो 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 गरे भनेर पञ्चायत ल्याएको थियो। जुन राजा महेन्द्रको विश्लेषण थियो नि, सबैले पढ्नुपर्छ। पार्टीहरूले के गरे भने त्यस्तै गरे पार्टीहरूले। हामी त त्यतिखेर केटाकेटी थियौँ, जे पायो उही गर्दा गर्दा विदेशीको पनि चाहिँ नि विश्वास कमाउनुको सट्टा अविश्वास कमाउनु भयो। उहाँहरूको हस्तक्षेप यहाँ नेपालमा धेरै भयो। कुनै पनि मुलुकमा सङ्कट उत्पन्न भइरहेको बेला विदेशीहरूको चासो अथवा उनीहरूको नजिकबाट इन्ट्रेस्टले कहीँ कतै मुलुक नै एउटा फेल्ड स्टेटको रूपमा घोषित हुने त होइन भन्ने सशङ्कित गराउँछ कि गराउँदैन? अनि कुरा त्यहीँ आयो। फेल्ड स्टेट भन्नुहोस्, सिक स्टेट भन्नुहोस् होइन, झरिरहेको स्टेट भन्नुहोस् होइन, कुरा त्यही नै आयो। यी नयाँ राजाहरू आपसी बाँडफाँड नमिलेर आफू झगडा गर्ने, राज्य चाहिँ नि भाँड भए जाओस्। त्यही त भइरहेछ नि, 30 वर्षसम्म त्यही भइरहेछ। पञ्चायत पछिको 30 वर्षलाई कसरी अवलोकन गर्नुहुन्छ तपाईँ? ज्यादती भयो, घोर असंवैधानिक ज्यादती भयो संविधानवादको नाममा। यसलाई संविधानवाद भनिँदैन। जुनसुकै संविधानको प्रिन्सिपलले पनि बिग्रियो कहाँ त नि 62-63 त्यही बिग्रिया भए त अहिले यो भइरहेछ त। उहाँहरू नयाँ राजा मिलेन भागभन्डा, प्रधानमन्त्रीले त्यही भन्दै हुनुहुन्छ। मेरो लागि नयाँ कुरा भएन, खालि के भने अब त्यो फ्री फलमा छौँ हामी। नेपालमा राजनीति चाहिँ के रहेछ त भन्दा बलको राजनीति, प्रिन्सिपलको राजनीति होइन, आदर्शको राजनीति होइन, सिद्धान्त आदर दर्शनको राजनीति छैन नेपालमा। सिद्धान्त भने चाहिँ नि यो आला काँचा केटाकेटीहरूलाई यो है सिद्धान्त भनेर सिकायो। अनि सत्ता पुग्नलाई यो सत्तामा पुग्न यही खेल गर्नुपर्छ, के गर्ने भने संविधानले करेक्सन गर्ने हो। त्यो करेक्सन गर्न लाग्दाखेरि च्यातिदियो भने त त्यो संविधान। त्यो 47 साल पनि त्यो भने त्यो 47 साल उद्देश्य होइन के देशको विकासको। 47 साल चाहिँ गैर संवैधानिक काम भएको बापत त्यो चाहिँ त्यहीँ गएर करेक्ट गर्ने हो। नेताजी र नेताजीका पार्टीहरूले बोल्न पाएको छ होइन। मेन स्ट्रिममा तपाईँले चाहिँ नि यो सिस्टमको विरोध गरेर देख्नुहुन्छ धेरै। प्रब्लम त सिस्टममा छ नि, प्रणालीमा छ। सिस्टममै प्रब्लम छ यति बेला, सिस्टमै प्रब्लम। किनभने त्यो एक्टर्स जुन हो, त्यो एक्टर्सले यो सिस्टम ट्याम्पर गर्यो के। पार्टीका कार्यकर्ताहरू या चाहिँ नेताका कार्यकर्ता समर्थकहरू सोचफुर्तले आउने हो, आम जनता आ छैन। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक गैरिँदै जाँदा अब देशले निकास कसरी पाउला त? संसद पुनर्स्थापना हुने अवस्था छ कि छैन त? यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले देश चुनावमा जानुको विकल्प छैन भनेर बारम्बार भनिरहँदा साँच्चीकै के देश चुनावमा जाने हो त? अथवा साँच्चीकै दुई पक्षबीच मुठभेड त हुने होइन? यावत विषयमा आज हामी मुलुकले निकास कसरी पाउला भन्नेमा केन्द्रित हुनेछौँ। हाम्रो बिचमा पूर्व मन्त्री श्री शमशेर जबरा हुनुहुन्छ। पूर्व मन्त्री श्री शमशेर जबरालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। पछिल्लो समय देशको आन्तरिक कलह, राजनीतिमा देखिएका उतार चढावले मुलुक नै सङ्कटग्रस्त भइरहेको छ। यो अवस्थामा समृद्धिको परिकल्पना गरेका प्रधानमन्त्री केपी शर्मा ओली चुकेकै हुन् अथवा साँच्चीकै यो अवस्थामा सञ्जीवनी बुटी किन प्राप्त भएन? कलह भन्नुभयो, झगडा छ, खसिरहेछ देश त। देश खसिरहेछ भन्दै हुनुहुन्छ है तपाईँले? अब एउटा यसो चाहिँ नि विचार गर्नुहोस्, यो कला भने मुक्कामुक्की 4-5 थरीले होइन आपसमा मुक्कामुक्की हान्दै चाहिँ त्यो भिडबाट खसेको। यसो विचार गर्नुहोस्, सबै खसिरहेछ। त्यो सँगैसँगै देश पनि खसिरहेछ नि।
जनताहरू असन्तुष्ट छन् भन्दै हुनुहुन्छ। जनताहरू असन्तुष्ट भन्दा पनि चाहिँ नि देशैको अवस्था ठिक त छैन। किन कहाँनिर बिग्रियो देशको अवस्था? ओह्रालो लाग्यो त 47 सालदेखि नै हो। 47 सालपछि देशमा ओह्रालो लाग्यो जब प्रजातन्त्र पुनर्बहाली भएपछि। पुनर्बहाली भएर जब चाहिँ नि देशको आर्थिक संरचनाहरू भत्काउन थालियो है, राजनीतिले सामाजिक संरचनाहरू भत्काइयो, उद्योग धन्दाहरू निजीकरण भए। अब यो गर्दा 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 62-63 मा त राष्ट्रिय संरचनाहरू नै भत्काइयो नि। र त्यो नयाँ संरचनाले सबै चाहिँ नि ओलीजीको चाहिँ नि समृद्धि र के भन्छ नि एउटा सुखी नेपाल समृद्ध नेपाल, सुखी नेपाल समृद्ध नेपाल, यो सबै संरचना भत्काएपछि त बनाउनु पनि त टाइम लाग्ने भयो। त्यसैले नभत्काए भए हुने भन्थेँ म है। त्यसैबाट बनाउने हो, त्यसलाई एभोल्युसन भन्छ हैन। अब यो सबै कुरा भत्काएपछि के हुन्छ, त्यो क्रान्तिकारी के क्रान्तिको भ्रान्ति एउटा के हुन्छ नि, सबै भत्काइदियो। यी सब चाहिँ नि विकास विरोधी, यो सुख र समृद्धि विरोधी संरचनाहरू भने सबै त्यसै प्रधानमन्त्री केपी शर्मा ओली समृद्धि विरोधी हुनुहुन्छ भन्दै हुनुहुन्छ तपाईँ? उहाँहरूको पार्टीले जे जति गर्नुभयो 62-63 पछि भत्काउनु बाहेक बनाउनु भएन के। अब अहिले चाहिँ नि कानुन सानुन यहाँ उहाँ भने मैले तपाईँहरूलाई पहिलेदेखि के भनिरहेँ भने उहाँहरू नयाँ राजा हुनुभयो होइन, संविधान च्यात्नुभयो। संविधान च्यातेपछि उहाँहरू संविधानभन्दा माथि हुनुभयो। अब अहिले त्यही कुरा दोहोरिरहेछ। अनि कहाँबाट सुखी कहाँबाट समृद्धि? सुखी समृद्धि त हामीले देखाएको छौँ। हेर्नुहोस् है, म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। होइन, तपाईँ त पूर्व मन्त्री हुनुहुन्छ, सुखी समृद्धि त देखिहाल्नु भएको छ तपाईँले आफ्नै जीवनमा। नै हाम्रो जीवनमा हामीले कसरी देखेँ, म भनौँ न तपाईँको 4 क्लास पास गरेर म गाउँ गएँ। गाउँ झिकाइया थियो होइन। गाउँ झिकाउँदाखेरि भर्खर बाई रोडको बाटो भन्थ्यो कि त्रिभुवन राजपथ, त्यो बाटो चाहिँ नि मलाई ट्रकमा लगियो होइन। ट्रकबाट चाहिँ नि अम्लेखगञ्ज ओर्लेँ। अम्लेखगञ्ज ओर्लिँदाखेरि पिली लालटिन बलेको बत्ती झोपडी स्टेसन भने चाहिँ नि त्यस्तै होइन। त्यहाँबाट रेल चढेर वीरगञ्ज गएँ। वीरगञ्जमा एउटा म अझ पनि सम्झिन्छु एभरेस्ट होटल भन्ने थियो है। त्यहाँबाट यसो हेर्दाखेरि तल टाङ आयो रिक्सा। पहिलाचोटि मेन्टोल देखेँ मैले होइन। अब त्यहाँबाट रक्सोल जाँदाखेरि त अब झिलिमिली रक्सोल त सहर त रक्सोल है। अनि त्यहाँबाट फेरि इन्डिया भएर जनकपुर जाँदाखेरि फेरि उही मेन्टोल र लालटिन है, बैलगाडा। त्यसो देखेको यो 1961 तिरको कुरा। 17 साल 16 साल 17-18 सालतिरको। पछि 9 वर्षपछि फेरि वीरगञ्ज जाँदा वीरगञ्जमा बाटो पनि ठुल्ठुलो बिजुली बत्ती होइन, नगर विकास, होटेलहरू त्यहाँ कोसेली होटेल, सम्झना होटेल होइन, होटेलहरू। अनि त्यहाँबाट हामी जनकपुरै जाँदाखेरि फेरि के अरे महेन्द्र राजमार्ग बन्न लाग्थ्यो पथलैयामा त्यहाँ बाटो है। त्यहाँबाट चाहिँ नि बिस्तारै कतै बन्दै कतै गर्दा गर्दा जिपमा चाहिँ नि जनकपुर भित्रैबाट जनकपुर पनि झिलिमिली हामीले त त्यसरी देख्यौँ है। त्यहीँ हेटौडा त्यो 1961 मा जाँदै भर्खर अमेरिकाले मद्दतले चाहिँ नि त्यो बाटो पनि बनेको है। अब यहाँ औद्योगिक केन्द्र भनेर भन्थे होइन। अब 1970 सम्म जाँदाखेरि यहाँ त सुगर मिल, अनि हेटौडा यो त इन्डस्ट्रियल स्टेट, यहाँ त यो बन्दैछ भन्थे होइन 1970 मा है। 9 वर्षभित्र। अब अहिले 15 वर्ष भइसक्यो। हाम्रो चाहिँ नि प्रधानमन्त्रीज्यूले 6 लेन 4 लेनको कुरा गर्नुहुन्छ, बाटोघाटोको कुरा गर्नुहुन्छ। त्यो मात्रै सुखी समृद्धि होइन। आर्थिक विकास त्यसले ल्याएन। अब पढाइको कुरा गर्ने हो भने चाहिँ नि यहीँबाट स्कलरसिपमा जान्थे होइन।
कहाँ पटना युनिभर्सिटीको सिलेबस त्यो त्रिभुवन विश्वविद्यालयको सिलेबस भयो है। त्रिभुवन विश्वविद्यालयका चाहिँ नि ग्रेजुएट्सहरू आइएससी साइएससी पास गरेर राम्रो राम्रो मान्छेहरू त स्कलरसिपमा बाहिर जान्थे होइन। एमएसम्म पढ्दाखेरि त धेरै मान्छेहरू त गइसक्या हुन्थे राम्रो पढाइ भएका, बाँकी चाहिँ पढाउनतिर लाग्थे, रिसर्चतिर लाग्थे। त्यो त हाम्रो आँखाले देखायो त्यो कीर्तिपुर कसरी बन्यो भनेर होइन। अब थप बनाउने, थप उद्योग, थप चाहिने वाणिज्य, त्यो त अहिले तपाईँले हेर्नुहोस् न 100 रुपियाँको चाहिने बजेट छ भने चाहिँ 7 रुपियाँ पनि विकासमा पर्दैन, बाँकी जति हामी चाहिँ नि हाम्रो सरकारले खाइदिन्छ। बेरोजु कति हुन्छ होइन। अब बेरोजुको त कुरै छाडिदिनुहोस्। अब यसरी चाहिँ नि समृद्धि विकास समृद्धि भने चाहिँ के त भन्दाखेरि लगानी कस्तो, म्यानुफ्याक्चर्स कस्तो, नोकरी कस्तो, योसँग सम्बन्धित छ नि। तपाईँ पढ्नुहोस्, पढेर चाहिँ त्यो ज्ञान तपाईँले उत्पादनमा लगाउनुहोस्, पैसा पुगेन भने ब्याङ्कबाट लिनुहोस् है, उत्पादनशील हुनुहोस्। त्यो वातावरण नेपालमा नभएको 30 वर्ष भइसक्यो। उल्टो के वातावरण छ त भन्दा राजनैतिक अस्थिरता, मालिक को छन् यिनीहरू नै छन्। त्यसो भए धेरै भेगमा नजाऊ, पुस 5 गते प्रतिनिधि सभा विघटित भइसकेपछिको अवस्थाले तपाईँलाई निहाल्दाखेरि झन् सङ्कटग्रस्त भएको हो भन्दैछु। खस्दैछौँ हामी। अब हिजोसम्म ओह्रालो लागिरहेको थियौँ, स्पिड बढ्दै थियो, अहिले खस्यौँ है। अब त्यो कुन चाहिँ नि चमत्कारीले यी झगडा गरेहरूलाई तलबाट नेटले कसरी समाज चाहिँ धान्छ कि होइन। व्यवस्था बचाउनको लागि, संविधान रक्षाको लागि अब देश चुनावमा जाँदैछ भनेर भन्नुहुन्छ नि त प्रधानमन्त्रीले। होइन, त्यस्तो चुनाव राजा ज्ञानेन्द्रले पनि गर्न खोजे हो नि त, होइन त। त्यस्तै संविधान च्यात्न लाग्यो, संविधान ट्र्याकमा ल्याउँ, चुनावमा ल्याउँ भने अहिले ओलीजीले पनि त्यही भन्दै हुनुहुन्छ। हुँदो रहेछ यही झगडियाहरूलाई नसुहायो भने त्यो चुनाव पनि हुँदैन। मान्छे हाकाहाकी मार्नु भन्थ्यो गिर्जाबाबुले भनेर प्रचण्डले भन्छ। अहिले त धेरैले विश्लेषण गर्न थाले नि, ओली प्रतिगामी कि राजा ज्ञानेन्द्र प्रतिगामी भनेर। अवस्था प्रतिगामी, राजनैतिक एक्टर्स प्रतिगामी। कन्स्टेन्ट त त्यो राजा थिए। यो संविधानको संविधानमा म चाहिँ संविधानको संरक्षक, मैले संरक्षणको काम गर्दैछु, तिमी मद्दत गर भने हो होइन। अहिलेको संरक्षक केपी ओली होइन। अहिले त को संरक्षक भयो ल भन्नुहोस् त। विद्या भण्डारी हो भने त विद्या भण्डारीले त संविधानको लागि राष्ट्रपतिले डिजर्भ गरिहाल्यो। होइन, संविधानको रक्षक विद्यादेवी भण्डारी हुनुहुन्न यति बेला, राष्ट्रपति विद्यादेवी भण्डारी। किन कन्टेस्ट गरे त त्यो? यदि उहाँ संविधानको संरक्षक हो भने संविधान तोडियो भनेर चाहिँ नि त्यो हाउसले किन भनिरहेछ? त्यसैले कुरा मिलेन के, एकचोटि पो ढाटिन्छ, जहिले पनि ढाटेर हुन्छ। उहाँहरू नयाँ राजा हो, उहाँहरूले जे भने त्यही हुन्छ के। उहाँहरूसँग सङ्गठन छ होइन। साना आलाबालाहरूलाई चाहिँ नि हुर्काउनु भएको छ उहाँहरूको एउटा केही सिद्धान्तहरू होइन। अनि कार्यकर्ता चाहिए बेलामा चाहिँ नि अरिङ्गाल, चाहिए बेलामा चाहिँ नि शिकार खेल्नुहुन्छ उहाँहरू। देश त कहाँ गयो त? तपाईँ हामी कहाँ भयौँ यसमा? यो झगडामा हामी छौँ र? प्रचण्डको ओलीको लडाइँले मुलुक नै तहस नहस हुने होइन भनेर सशङ्कित हुने बेला आइसक्यो भनेर धेरैले विश्लेषण गर्न थाले नि। त्यो हुन्छ त म भन्दै थिएँ त। तपाईँसँग जतिखेर बोल्छु त्यतिखेर यो भएन, यो फर्किनुपर्छ है। यी त नयाँ राजाहरू आपसमा भागभण्डाको रहेछ भन्ने त थाहा भयो नि त। किन झगडा भयो भने भागभण्डा। 3 वर्ष कसरी टिक्यो कि यो पार्टी एकता? कामै गर्न दिएन भन्नुहुन्छ त केपी ओलीजीले। भागभण्डै र यो संविधानै भागभण्डाको हो नि। ए फलाना राष्ट्रपति बन्ने फलाना पार्टीको चाहिने, उपराष्ट्रपति बन्ने फलाना चाहिने, ऊ बन्ने होइन। यस्तो हाकाहाकी भागभण्डा, त्यो पनि सिमन्टिकोले लगाइरह्यो भने दिल्लीले 12 बुँदैन। अहिले त के, म त यसो हेर्दाखेरि सिमन्टी पनि उकिनला हो कि जस्तो लाग्छ। कसरी दाङ धान्ने है? तर प्रचण्ड नेपाल खेमाले
प्रधानमन्त्रीलाई त तानाशाहको संज्ञा दिनुभयो नि त। अब उहाँहरूले दिनुभयो होला। अस्ति भर्खर मैले एउटा भाषणमा भनेको थिएँ त्यहाँ, होइन, मेरो 8 वर्ष के अरे 8 क्लास पढ्ने 13 वर्षको चाहिँ नि नातिनीले त्यो न्युज सुनेर यस्तो पनि भन्न पाइन्छ भनेर सोध्यो कि। त्यहाँ गाली गलौज सुन्नुहोस् न। प्रजातन्त्र हाम्रो शिष्टता मर्यादा सबै हामीले राजनीति संस्कार गुमाएका हौँ हामीले पछिल्लो समयलाई हेर्दाखेरि, कि राजनीतिमा संस्कारै भन्ने देखिएन यति बेला? नेपालको राजनीतिक संस्कार भने यो के भन्छ, उग्र राजनीतिले मर्यादाहरू जति सबै तोड्यो। अतिवाद भन्ने हुनुहुन्छ? एनार्किजमको नेपाली शब्द आएन है। एक थरीलाई त यहाँ त सरकारै नभए सत्तै नभए है आफू खुसी गर्न मन पराए त्यो नै चाहिँ नि, त्यो पनि एउटा सिस्टम हो जुन पछि चाहिँ नि अर्ली 1900s मा युरोपमा प्रशस्त थियो क्या एनार्किजम। सरकारै चाहिँ नि हाम्रो स्वतन्त्रताको बन्देज हो, सरकारै हुनुहुन्न, राज्यै हुन। एक किसिमले कम्युनिस्टहरूले पनि चाहिँ नि कुन बेला त्यो देख्थे भने चाहिँ नि जब सबै समान हुन्छन्, जब म्यान चाहिँ नि सुपरम्यान हुन्छ अनि राज्यै चाहिँदैन सरकारै चाहिँदैन भन्थे कि कम्युनिस्टहरूले पनि है। सिद्धान्त कहाँ छ केमा? यति बेला नेपालको आन्तरिक राजनीतिमा भारतको भूमिका अथवा उसको हेराइ कस्तो हुन सक्छ, दृष्टिकोण? होइन, यो पनि यो पहिला भनिसकेको छु क्या अरे 36 सालतिर काङ्ग्रेस कम्युनिस्टहरूसँग कुरा गर्दा इन्डियाले यसो गर्छ, चाइनाले यसो गर्छ, अमेरिकाले यसो गर्छ, अनि हामी के गर्ने? मूल कुरा त हामी नेपाली हो नि, यो त हाम्रो देश हो नि, हामीले के गर्ने? हामी त्यतातिर गएको छैनौँ। अब इन्डियाले यसो गर्यो, चाइनाले यसो गर्यो। सुरुदेखि नै मैले के भनिरहेको भने अवस्था यति अविश्वसनीय भयो कि हाम्रा छिमेकीहरूले नै गलत गरे, यो अविश्वसनीय हुन्छ भनेर आकलन नगर्दाखेरि। अब यसमा यो भनौँ न अहिलेको जुन छ के विश्लेषण गर्नुहुन्छ? इन्डियाले गराएको कि चाइनाले गराएको कि अमेरिकाले गराएको कि? म त अघि भर्खर एउटा युट्युबमा यो सब अमेरिकाले गराएको होइन। अहिलेका राजनीतिक विश्लेषकहरू, धेरै चर्चित विश्लेषकहरू, जनता सामु भिजेका विश्लेषकहरू, सुरेन्द्र केसी जस्ता साँच्चीकै जनता सामु लोकप्रिय विश्लेषकहरूले त यति बेला देश नै गम्भीर सङ्कटमा जान लाग्यो, अब केही गर्ने सकिएन भने देश नै विघटन हुनसक्छ भन्ने त्यो सङ्केत त दिइसक्नु भयो नि। सङ्कटमा जान लाग्यो होइन, सङ्कटमा पुगिसक्यो। यो अनिश्चित वातावरण स्थिरताको अवरोध हो, स्थायित्वको अवरोध हो, विकासको अवरोध हो र त्यो सुखी नेपाल समृद्ध नेपाल त्यसैको अवरोध यो अहिलेको वातावरण। अनि त्यो उपलब्ध हुन्छ भनेर म पत्याउँदिनँ। नेपालै रहने हो कि होइन त्यसमा पो चिन्ता भयो होइन। तपाईँ हामी यताउति गर्ने भने इन्डियाले यसो गर्छ र चाइना, इन्डियाले आफ्नो अनुकूलको गर्छ नि, चाइनाले आफ्नो अनुकूल। नेपालको अनुकूलता के त? त्यो त सोचेका छौँ। त्यसैले जहाँ बिग्रियो त्यहीँ जाऊँ भने नि मैले, त्यो विशेष 47 सालको संविधानको मोहले होइन। होइन, अहिले 47 सालको संविधानको पुनर्बहाली हुनुपर्छ भनेर सडकमा पनि दबाब उठिरहेको छ नि। त्यो सडकमा आउनु पऱ्यो भने किन भन्दाखेरि जो जति यहाँ मेन स्ट्रिम पार्टिजहरू हो तिनीहरू त बिटुलिसकेका छन् यो संविधानले होइन। 5 वर्ष पुरानो संविधान रे, 10 वर्ष लगाएर बनाएको संविधान रे होइन। र त्योभन्दा अगाडिको 15 वर्षमा चाहिँ नि जुन खालको राजनीति यो चाहिँ नि दलीय राजनीतिले यहाँसम्म पुर्याएको होइन, त्यसमा करेक्सन गर्ने कसले? संविधानले करेक्सन गर्ने हो। त्यो करेक्सन गर्न लाग्दाखेरि च्यातिदियो भने त त्यो संविधान। त्यो 47 साल पनि त्यो भने 47 साल उद्देश्य होइन के देशको विकासको। 47 साल चाहिँ गैर संवैधानिक काम भएको बापत त्यो चाहिँ त्यहीँ गएर करेक्ट गर्ने हो, त्यहाँबाट सुरु गर्ने हो। कसैलाई साँच्चीकै बलियो राजा, अस्ति राधाकृष्ण मैनालीले क्या त्यो सबैलाई नमस्कार गर्दै हिँड्ने राजा हो र। एउटा पञ्चायतको जस्तो राजा होइन भन्दै हुनुहुन्छ।
त्यही त अब के हो भन्ने कुरा त्यहाँ 47 मा पुगेपछि त्यो राजाले आफ्नो स्पेस खोज्ने हो। त्यो संविधानको संरक्षण गर्नलाई के गर्नु पर्यो त्यो महाराजले उहाँले स्पेस खोज्ने हो। र चाहिँ त्यो अरू एक्टर्सहरू जुन हो उहाँहरूले यो ठाउँमा यसरी गर्ने है भनेर मद्दत गर्ने हो हेड अफ स्टेटलाई, हैन? कुरा त त्यो पो हो होइन। सडकमा 47 सालको संविधानको बारेमा चर्चा भइरहँदा साँच्चीकै धर्मको मुद्दा एक किसिमले उठिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको पशुपतिको यात्रालाई पनि कतिपयले यो कोणमाबाट हेरेका छन् नि त, जोडिदिएका छन् नि त। अब दीप प्रज्वलन गर्नुभयो, कम्युनिस्टहरू पनि आस्तिक हुँदो रहेछन् भन्ने नेपाली जनताले दर्शन दिनुभयो त। त्यो के अरे त्यो कामना काजको एउटा चर्च, एउटा कोरियाको क्रिस्चियन चर्च, होइन? त्यहाँ गएर चाहिँ प्रधानमन्त्रीले सोल्टीमै बसेर सबैलाई वेलकम गरेर त्यो बिर्से त। उहाँ राजनीति गरिरहनु भएको छ, ठिक छ नि, उहाँको धर्म छँदैछ के अरे, उहाँले त्यो डिफेन्ड गरे पनि देख्छु म, लजिकल छ। अब म त्यहाँ गएर पशुपतिको धरोहर अब हिजो दीप प्रज्वलन गर्नुभयो, अब शान्तिको कामना गर्नुभयो, उहाँको स्वतन्त्रता हो, होइन? चुनावी माहौल पनि बनाउँदै हुनुहुन्छ भनेर प्रधानमन्त्रीलाई भने नि। मलाई त के भने उहाँले राजनीति गर्नुभयो भन्नुपर्छ, होइन? गएन नि त हिजो होइन जनकपुरका जानकी मन्दिर त गएन त। अब उहाँलाई अहिलेका नेताहरूलाई जे सुहाउँछ त्यही गर्ने हो। चुनाव आउने हो भने चाहिँ नि फेरि चाहिँ राष्ट्रियताको नाराले चाहिँ नि ऊ हुने हो कि होइन? यस्तोमा चाहिँ नि म जाँदै जान्न के, मेरो भने उहाँ नेता मान्छे अहिले नेता त्यो पनि के भने नयाँ राजाहरूलाई जे पनि गर्न छुट छ। संविधान माथि भएपछि संविधानलाई इग्नोर गर्न पनि छुट छ, होइन? जसले उहाँले चाहिँ नि संविधान चाहिँ नि च्यात्यो भनेर चाहिँ कराउँछ नि, उहाँहरूले पनि च्यात्यो त हो 62-63 च्यात्न हुन्न भनेपछि जानु पर्यो नि त 47। त्यसै जे आफूलाई सुहायो त्यही गर्ने हो भने त अरूहरूले बनाइदिन्छ के, सुहाउने अरूहरूले बनाइदिन्छ। नेपाली जनतासँग सरोकार छैन यो अहिलेको झगडा। हाम्रो सरोकार त के त भन्दा उहाँहरू नयाँ राजा बने, उहाँहरू जे पाए उही गर्दै हुनुहुन्छ। यो हामी तपाईँको हितमा भएन। जे पाए उही गर्दा विदेशीको पनि चाहिँ नि विश्वास कमाउनुको सट्टा अविश्वास कमाउनु भयो। उहाँहरूको हस्तक्षेप यहाँ नेपालमा धेरै भयो। कुनै पनि मुलुकमा सङ्कट उत्पन्न भइरहेको बेला विदेशीहरूको चासो अथवा उनीहरूको नजिकबाट इन्ट्रेस्टले कहीँ कतै मुलुक नै एउटा फेल्ड स्टेटको रूपमा घोषित हुने त होइन भन्ने सशङ्कित गराउँछ कि गराउँदैन? के गराएछ पार्टीले भनेर पढ्नु पो पर्थ्यो। अहिले त देख्यो नि त। त्यसैले यो नयाँ कुरा भएन के, 70 वर्ष भइसक्यो हो। होइन, नेपाली समाजलाई तपाईँले गहन रूपमा अध्ययन गर्नुभएको छ, एकदमै अध्ययनशील पनि हुनुहुन्छ तपाईँ। साँच्चीकै अहिलेको परिस्थितिमा समाजमा जनताहरूले के भनिरहेका छन् यति बेला? उनीहरू के चाहिरहेका छन्? जनताहरू प्राय सबै विश्वको सबै जनताले शान्ति होस्, सुखी होस्, आनन्दी होस्, हातमुख जोड्न पाऊँ, होइन? राम्ररी आफ्नो स्वतन्त्रताको उपभोग गर्न पाऊँ, बोल्न पाऊँ, लेख्न पाऊँ, होइन? त्यही त हो नि, सबै जनताले त्यही हो पाएका छौँ त। हामीले बोल्न पाएछ, कसले बोल्न पाएछ? नेताजी र नेताजीका पार्टीहरूले बोल्न पाएछ, होइन? मेन स्ट्रिममा तपाईँले चाहिँ नि यो सिस्टमको विरोध गरेर देख्नुहुन्छ। धेरै प्रब्लम त सिस्टममा छ नि, प्रणालीमा छ। सिस्टममै प्रब्लम छ यति बेला, सिस्टमै प्रब्लम। किनभने त्यो एक्टर्स जुन हो, त्यो एक्टर्सले यो सिस्टम ट्याम्पर गर्यो के। त्यसो भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हितमा छैन भन्ने हुनुहुन्छ तपाईँ? ठ्याम्मै छैन। कहाँबाट त्यो दिल्लीमा बनाए ऊ दिल्ली अनुकूल थियो भने त दिल्लीको अनुकूल पनि भएन। त्यसैले त यिनीहरू धेरै नै आजकल धेरै नै चाहिँ नि लेक्चर दिनु थालेको छ नि नेपालको बारे फेरि, होइन? यो राजा हुनु पर्यो र ज्ञानेन्द्र र चाहिँ नि के हृदयेन्द्र र चाहिँ नि के होइन, भारतका पूर्व सचिवहरूले त अहिले खुल्ला भन्न थाले नि त, नेपालमा राजसंस्था फर्काउनुपर्छ, हृदयेन्द्र उपयुक्त पात्र भनेर। त्यसैले त आफ्नो देशमा फर्काओस् न, हिन्दू राष्ट्र आफ्नो देशमा ल्याओस्, होइन? त्यहाँ त्यो 500-700वटा चाहिँ नि रजौटाहरू छन्, तीमध्येलाई ल्याओस् न त्यहाँ राजा। हामीलाई त हाम्रो संविधानले जे भन्छ त्यही ल्याउने। त्यसो भए नेपालमा हिन्दू अधिराज्य हुनु हुँदैन भन्ने तपाईँको त्यो तर्क हो? म कहाँ त संविधानवाद मैले समात्ने अहिले
संविधान म त्यस्तो त्यो कन्जर्भेटिभ अर्थोडक्स हिन्दू पनि होइन, तर मेरो त आइडेन्टिटी थियो नि। यो नेपाल भनेको के भने हिन्दू राज्य, ओन्ली हिन्दू किङडम थियो नि त पहिचान, विश्वको एकमात्र हिन्दू किङडम। अनि त्यसले त्यो सेक्युलरिजम हटाएर के गर्यो, उल्टो राजनीति ल्यायो हाम्रो देशमा, धर्मको राजनीति ल्यायो। त्यो थियो त हाम्रो देशमा। एकचोटि 1968 हो क्यारे, 68-69 रौतहटमा हिन्दू मुसलमान पहिलाचोटि हिन्दू मुसलमान दङ्गा भयो। राजा महेन्द्र हेलिकप्टर चढेर गएर त्यहाँ साम्य गरे। त्यति सेन्सिटिभ थियौँ हामी। अहिले त सङ्गठनै चाहिँ नि के भने राज्य बाँड्दै हिँड्छौँ होइन, धर्मको नाममा राजनीति गर्दै हिँड्छौँ, अनि सेक्युलर स्टेट भन्ने। यो बारे चाहिँ जनता जुन तलको जनता हो तिनीहरू चाहिँ नि मोर सेन्सिटिभ होइन। यो जनताको पार्टी भन्छन् नि यिनीहरू, जनताको नेता भन्छन् नि। तलको मान्छेले के भनिरहेछ, पार्टीले त्यही कुरा किन भनिरहेको छैन, नेताले त झन् किन भनिरहेको छैन। किनभने यिनी राजा भए, नयाँ राजा भए, यिनले जे भने त्यही फरमान सिद्ध। अनि हामी तपाईँले दुःख नपाएर के हो। त्यसो भए अहिले सडकको रोइलो यही गतिरोधको उत्कर्ष रूप हो। अझ आउनुपर्छ भन्छु। प्रचण्ड नेपालहरूले त अझ योभन्दा वृहत रूपमा हामी आन्दोलित हुन्छ भनेर भन्नुभएको छ, त्यसको समर्थन गर्दै हुनुहुन्छ? यो उहाँहरूको झगडा, यो उहाँहरूको झगडा, उहाँहरूको झगडामा को कति कुन चाहिँ विदेशी कुन कहाँ के पस्छ, त्यसले चाहिँ नि एउटा चाहिँ नि टर्निङ पोइन्ट त ल्याउँछ। तर टर्निङ पोइन्ट कस्तो ल्याउँछ जस्तो लाग्छ तपाईँलाई? यो प्रचण्ड नेपालहरूको जुन यात्रा तय गर्दै हुनुहुन्छ नि संसद पुनर्स्थापनाको, त्यो अहिले मैले देख्न सक्दिनँ कि कसरी चाहिँ नि ल्याउँछन्, किन को एक्टर्सहरू छन्, कस्तो फन्डिङ छ होइन। ए फन्डिङ पनि छ भन्दै हुनुहुन्छ तपाईँले? फन्डिङ त डेफिनेटली छ। सो स्फूर्त रूपमा आएका होइनन् कार्यकर्ताहरू, जनताहरू होइन, पार्टीका कार्यकर्ताहरू या चाहिँ नेताका कार्यकर्ता समर्थकहरू स्वस्फूर्तले आउने हो। आम जनता आएको छैन, पार्टी आएको। आम जनता तपाईँले कहाँ देख्नुहुन्छ? होइन, सडकमा देखिएका दशौँ हजारको सङ्ख्यामा त बाफ रे बाफ 8-8 लाख कार्यकर्ता छन् हाम्रो भन्थे नि त उहाँहरू। त्यति त आएकै छैन। कार्यकर्ताहरू पनि त जनता हुन् नि, त्यो आस्था राखेर आयो होला। त्यही त भयो। अब कार्यकर्ता र जनतामा चाहिँ नि डिस्टेन्स आयो। त्यो तपाईँको युट्युबमा देखाउँछ क्या त्यो हुलहरूको, अनि त्यो साइड कमेन्ट्सहरू त्यहाँ सुन्नुहोस् न, कस्तो कस्तो कुरा आउँछ होइन। राजनीति वास्तवमा अहिले फोरी खेल भयो। पोलिटिक्स इज अ डर्टी गेम युवा वर्गमा निकै नै चर्चित उक्ति छ नि त। हो, फोरी खेल भयो। त्यसलाई सफा गर्नलाई जहाँ बिग्रियो त्यहीँ जाने हो। त्यो पनि त्यत्तिको सफा त हुने होइन। तर त्यहाँ गएर एउटा चाहिँ नि देशले चाहिँ के भन्छ त्यसलाई, एउटा ट्याक्टिकल शब्द छ क्या भने सम्हाल्न, त्यहाँ गएर सम्हालिनु पर्छ। अनि त्यसपछि त्यस कुचो लाउँदै सफा गर्दै जाने हो। अब ठ्याक्क कुचो लाउँदै। अब अर्को प्रसङ्गमा केन्द्रित हुँदा यति बेला नेपालले साँच्चीकै शहीद दिवस मनाइरहेको छ। शहीदहरूको हामीले सम्झना कसरी गर्न सक्छौँ? यो बखत शहीदहरूको उचित सम्मान भएको छ। उनीहरूले त्यागेको त्याग, तपस्या, बलिदानलाई अहिलेको सरकारले कदर गरेको छ, अथवा गणतन्त्र आइसकेपछि उनीहरूको उपलब्धि, उनीहरूले ल्याइदिएको उपलब्धिलाई हामीले आत्मसात गर्न सकेका छौँ कि छैनौँ? हेर्नुहोस् न, शहीदको परिभाषै गजब भयो है। तपाईँ एउटा पार्टीको नेता, तपाईँले एउटा आन्दोलन निकाल्नुहुन्छ है, तपाईँको कार्यकर्ता मर्या छन् भने तपाईँ सत्तामा गएर उसलाई शहीद घोषणा गर्नुहुन्छ। हामी त पर्पेचुअली चाहिँ नि आन्दोलनमा छौँ यो देश होइन। शहीद धेरै भयो भने शहीदको पनि अवमूल्यन हुन्छ। मैले चाहिँ नि माने त त्यो शहीद दिवस भने त्यो 4 जना जसले वास्तविक रूपमा परिवर्तन, राष्ट्रको परिवर्तन, प्रजातन्त्रको लागि यो शुक्रराज शास्त्री, उहाँहरू 4 जना जुन हो, धर्मभक्त र गङ्गालाल, मैले माने उहाँ हो। अब बाँकी जति राज्यले मानोस्। राज्यले शहीदहरूको
त्याग र तपस्यालाई नजरअन्दाज गरेको हो? देशको राजनीतिले शहीद बनाउँछ भने अवमूल्यन हुँदैन। कति मारे अनि शहीद बनाउँदै जाने होइन? देशको लागि मरेकाहरूको त त्यही त मेरो भनाइ। कस्तो राजनीति रहेछ कि देशको लागि मारे शहीद बनाए अनि अवमूल्यन हुँदैन। कस्तो राजनीति रहेछ? तपाईँहरूले यो विचार गर्नु पर्यो। मर्ला है यसो नगर भन्ने होइन भने गएर हामफाल शहीद बनिहाल्छस्, 10 लाख पाइहाल्छस्। यसले के गर्छ? हाम्रो राजनीतिलाई के गरिरहेछ त्यो बुझ्नुहोस् न। अनि नेताले चाहिँ नि अब के अरे मांसाहारी र के आन्दोलन, प्रचण्डले त भनिसक्नु भयो नि त, शाकाहारी आन्दोलनले भएन, मेरो टाउको चिलाएको छ, त्यसैले यो अब बाघ चाहिँ गर्जिनुपर्छ। हेर्नुहोस् है, प्रजातन्त्र चाहिँ त्यो ट्रम्पले चाहिँ नि ल अलि आह्वान गर्दाखेरि उसलाई सजाय दिने अवस्थामा पुग्यो। जे पाए बोल्न पाइन्न राजनीतिको नाममा। त्यो खालको स्ट्रेङ्थ, त्यो जे पाए उही बोल्न नदिने स्ट्रेङ्थ राज्यले कहाँबाट चाहिँ नि कहिले विकास गर्ने, त्यो एउटा चिन्ताको विषय भयो। अब म त अहिले हेर्दा अझ हामी प्रजातन्त्र बहुदलीय प्रजातन्त्र, सङ्गठनको स्वतन्त्रता, त्यो सङ्गठनको स्वतन्त्रताले राष्ट्रको सीमा तोड्नु भएन त्यो भनिदिने को होइन? तपाईँ त मिडिया पर्सन म जस्तै होइन? त्यो हाम्रो सुसूचित हुने अधिकारसँग तपाईँले खेलबाड गर्नु भएन त्यो भनिदिने को? हामी निर्वाचित सरकार चाहिन्छ भनेर भन्ने होइन? निर्वाचनै चाहिँ नि द्वन्द्वको चाहिँ नि न्यू भयो भने त्यो गर्न पाइन्न भन्ने के होइन? निर्वाचन त द्वन्द्वको न्यू हुन्छ भन्ने त पक्की जस्तै देखिन्छ नि त। देखियो त नेपालमा। त्यसैले त यो वेस्टर्न साइन्स पुनर्स्थापना भयो भने अर्को विरोधमा उत्रन्छ, विघटन सदर भयो भने अर्को विरोधमा उत्रन्छ। पश्चिममा प्रजातन्त्रले के भन्छ भने ओन्ली आन्सर टु डेमोक्रेसी इज मोर डेमोक्रेसी होइन? र चाहिँ के त भन्दाखेरि कन्फ्लिक्ट म्यानेजमेन्टमा डेमोक्रेसी इज द बेस्ट भन्छ क्या। यो द्वन्द्वको व्यवस्थापनमा द्वन्द्वै यही चाहिँ नि डेमोक्रेसीले निम्त्याउँछ भने अब प्रश्न गर्ने बेला भयो। द्वन्द्व नै निम्त्याउने यो डेमोक्रेसी कस्तो हो? हाम्रो नेताहरू कस्ता हुन्? द्वन्द्वैतिर जाने, हामी जनतालाई चाहिँ नि होमिदिने द्वन्द्वतिर। नेताहरू कस्ता भए? के सिद्धान्त अपनायो? हाम्रो अनुकूलको सिद्धान्त हो त? त्यतातिर खोज्नु परेन हामीले? जहिले पनि यही नै हो नि त। कतिचोटि चाहिँ नि त्यो पहिलाको 47 साल अन्तर्गत पनि होइन, संविधान के अरे संसद विघटन गरौँ, चुनाव जाम अनि द्वन्द्व होइन? अहिले पनि छैन है यो अधिकार छैन प्रधानमन्त्रीको त भन्ने, त्यही पनि द्वन्द्व। के गर्यौँ त हामीले? सिस्टम बिल्डिङ हुन्छ के? हामी प्रणालीलाई विकास गर्ने हो। प्रणाली यो काम लागेन, आफूलाई सुहाएन भन्दै फाल्दै अर्को चाहिँ नि प्रणाली ल्यायो भने यस्तै हुन्छ। त्यसैले वापस जाम भने हो। ठिक छ, अन्तिम भागमा छौँ। जाँदा जाँदै अहिलेको परिस्थितिमा केन्द्रित भएर समराइज गरौँ न। विश्व दुनियाँका दर्शकलाई के भन्न चाहनुहुन्छ? सम्हाल्यौँ छिटो। सबै कार्यकर्ता या नेताको खल्तीबाट निस्केर 47 मागौँ भन्छु। यसबाट यसले थप सिर्जना गर्छ समस्या। यसबाट चाहिँ नि उता जाम, 47 मा जाम। यो चाहिँ नि ओली ठिक कि चाहिँ नि माधव नेपाल ठिकको चाहिँ दुवै ठिक बेठिक दुवैले च्यात्यो हो संविधान। एकचोटि च्यात्यो भने च्यातै हुन्छ, के भयो त? त्यसैले छिटो सम्हाल्यौँ भने नि 47 मा जाम, सडकमा आउनु सबै भन्छु म। हस्, समय र विचारको लागि पूर्व मन्त्री श्री शमशेर जबरालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।